FM प्लस 89.1 मेगाहर्ज सुनिरहनु भएका, त्यसै गरी सामाजिक सञ्जालबाट कार्यक्रम हेरिरहनु भएका आदरणीय श्रोता तथा दर्शक महानुभावमा नमस्कार। कार्यक्रम गौरादह नगरपालिका वडा नम्बर 6 गतिविधिमा यहाँलाई स्वागत छ। उपस्थित भएको छु म युवराज भट्टराई भने प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, त्यसै गरी दिपेश किशोर भट्टराईले गरिरहनु भएको छ। गौरादह 6 ले वडावासी जनतालाई वडामा भएका तथा हुने विविध विकास निर्माण लगायतका गतिविधिको बारेमा जानकारी गराउने उद्देश्यले निर्माण गरेको यो कार्यक्रम हरेक महिनाको 22 गते साँझ 6:30 देखि 7 बजेसम्म FM प्लसबाट प्रसारण हुँदै आएको छ। कार्यक्रमलाई हामीले 23 गते बिहान 9:30 देखि 10 बजेका साथै अन्य दिनमा पनि अनुकूल समय मिलाएर पुनः प्रसारण गर्दै आएका छौं। तपाई देश विदेश विभिन्न भूभागमा रहेर रेडियो सेट त्यसै गरी अनलाइन मार्फत कार्यक्रम सुनिरहनु भएको छ। रेडियो सेटमा 89.1 मेगाहर्ज FM प्लस, अनलाइनमा www.fmplusnepal.com नेपाली पात्रो तथा हाम्रो पात्रो एप्लिकेशन। यहाँहरूसम्मको पहुँचलाई विस्तार गर्दै हामीले सामाजिक सञ्जालबाट पनि कार्यक्रमलाई भिडियो प्रविधिबाट पनि निर्माण गरेर प्रसारण गर्दै आएका छौं। भिडियो प्रविधिमा निर्मित कार्यक्रम तपाईले हाम्रो फेसबुक पेज FM प्लस 89.1 मेगाहर्ज गौरादह झापा, त्यसै गरी युट्युब च्यानल टिभी प्लस नेपालबाट हेर्न सक्नुहुन्छ। आदरणीय श्रोता तथा दर्शक महानुभाव, कार्यक्रममा अब विषयवस्तुको कुरा गरौं। विषयवस्तुको कुरा गर्दा आर्थिक वर्ष 2079-80 को बजेट प्राथमिकता लगायतका विषयमा केन्द्रित रहेर हामीले यसपालिको कार्यक्रम निर्माण गरेका छौं। तत्कालको गतिविधिका रूपमा हामीले रतुवा खोलामा डुबान कटानको समस्या र समाधानका लागि भइरहेको पहलको सन्दर्भको सानो सामग्री पनि प्रसारण गर्छौं। आदरणीय श्रोतावृन्द, कार्यक्रमको सुरुवातमा हामीले गौरादह नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष तोयानाथ प्रसाईसँग वडाको बजेट योजना तथा प्राथमिकताका विषयमा केन्द्रित रहेर कुराकानी गरेका छौं। सुरुमा प्रस्तुत छ उक्त कुराकानी। अध्यक्षज्यू, वडा अध्यक्षको रूपमा कार्यभार सम्हाल्नु भएको 2 महिना नागेको अवस्था छ। अघिल्लो कार्यकालमा पनि वडा सदस्य हुनुहुन्थ्यो, जनतासँग दुःख सुखमा जोडिएको मान्छे तपाईँ। तथापि तपाईँको नेतृत्वमा योजना बजेट कार्यान्वयनको दिशा चाहिँ अब सुरु भएको छ। यसपालि वडाले बजेट निर्माण गर्दाखेरि जनताका भावना समेट्ने कुरा, कहाँ के आवश्यकता छ भन्ने कुरा पहिचान गर्ने कुरा, टोल भेलाहरू गर्ने अथवा जनप्रतिनिधिहरूले गाउँ गाउँमा गएर बुझ्ने कहाँ के समस्या छ, अन्य माध्यमबाट टिपोट गर्ने, कहाँ के आवश्यकता भन्ने कुरा चाहिँ निर्धारण कसरी गर्यौं अध्यक्षजी? सर्वप्रथम गौरादह नगरपालिका वडा नम्बर 6 मा बसोबास गर्ने सम्पूर्ण जनताहरूलाई मेरो नमस्कार। र गौरादह नगरपालिका वडा नम्बर 6 को योजना बनाउनका लागि हामीलाई गौरादह नगरपालिकाले एउटा ट्रेनिङ पनि दिएको थियो। त्यो अनुसार टोल समिति अथवा तल्लो निकाय झुपडीसम्म गएर त्यहाँका स्थानीय मान्छेहरूसँग भेला गरेर उहाँहरूको परामर्शलाई आधार मानेर उहाँहरूका सल्लाह सुझावलाई कोर्डिनेट गरेर उहाँहरूको सल्लाह सुझावलाई समग्र 6 नम्बर वडावासीहरूको सुझावलाई प्राथमिकताको आधारमा राखेर हामीले त्यो आधारले बजेट विनियोजन गरेका छौँ। अब जस्तै ती भेलाहरू सल्लाह सुझाव लिन गरिएका कार्यक्रमहरूमा जनताको उत्साह, उपस्थिति, हामीलाई यो योजना चाहिँ चाहिन्छ है, आवश्यकता छ भनेर चाहिँ कुरा उठाउने कुरा चाहिँ त्यो जागरण चाहिँ कतिको आएको छ, कति परिवर्तन हुँदैछ? अलिक अगाडि 2-4 वर्ष अगाडिको तपाईँको अनुभव र अहिलेको अनुभवमा कस्तो देखियो? त्यो हिसाबमा चाहिँ पहिलाको हिसाबमा चाहिँ अब वडा सदस्य भएर भूमिका निर्वाह गरेको त्यतिखेर चाहिँ अब हामी सुरुवातीमा पनि थियौँ। त्यतिखेर पनि हामीले जनतासँग चाहिँ भिजेकै हो। जनताहरूको सल्लाह सुझाव चाहिँ हामीले टेकेरै योजनाहरू बनाएका हौँ। तथापि त्यहाँदेखि यता चाहिँ अब वडाध्यक्षको जिम्मेवार पाएपछि अझै सूक्ष्म तरिकाले तल्लो स्तरसम्म पुगेर पनि हामीले उहाँहरूका सल्लाह सुझावलाई प्राथमिकताको आधारमा राखेर बजेट विनियोजन गर्दै गर्दा अब हाम्रो ठाउँमा पहिला हामीले विकास निर्माणका कुराहरूमा कुनै कुराहरू अधुरा भएकालाई त्यसलाई पूर्ण गर्ने, अब साथै हामीले प्राथमिकता भनेको हाम्रो कृषि प्रधान देश हो, कृषिलाई अलिकति महत्त्व, त्यस पछाडि हामीले शिक्षा लगायत
र अहिले हामीले तत्काल देखिएको र हामीले भोलि 5 वर्ष बिताएर जाँदै गर्दा के चाहिँ गरे त ती जनप्रतिनिधिले जनताले यसो देखिने गरी हामीले प्राथमिकता चाहिँ दाम्ना बजार, कोबरा बजार, अब कृषकका समस्या, अब शिक्षा, स्वास्थ्य यो त आधारभूत नै भइगए र त्यसमा पनि हामीले दाम्ना बजार र कोबरा बजार विशेष हामीले त्यसलाई चाहिँ आधार मानेर गौराला 6 को विकासको अवधारणा तयार पारेर हामी अगाडि बढेका छौँ। जस्तै आवश्यकता प्राथमिकताका विषयहरू पनि समयक्रम अनुसार कतिपय कुराहरू परिवर्तन हुँदै पनि जान्छन् हैन। पहिला चाहिँ भनौँ न अत्याधिक मात्रामा गाउँमा बाटाहरू ग्राभेल नभएको अवस्था, हिँड्नै नसक्ने अवस्थाका कुराहरू हुँदाखेरि त्यसमा प्राथमिकताका विषयहरू हुन्थे। अहिले सडककै विषयमा पनि अलिकति प्राथमिकता अथवा सामान्य ग्राभेल गर्ने भन्दा अलिकति उच्च स्तरमा जाने भन्ने कुरा होला, पुल कल्भर्टका सन्दर्भमा पनि कुराहरू होलान्। यस्ता प्राथमिकताका विषयहरूमा चाहिँ कस्तो अवस्था रह्यो? प्राथमिकता अलिकति अघिल्लो कार्यकालभन्दा अहिले अलिकति परिवर्तन भएको अवस्था छ कि कस्तो अवस्था छ प्राथमिकताको विषयमा? 5 वर्ष बिताउँदै गर्दा त्यहाँदेखि यताकोमा चाहिँ फरक। अब लगभग ग्राभेल हामीले सबै ठाउँमा गरिसकेकै थियौँ। अब मान्छेहरूको अलिकति चाहना चाहिँ के भयो भने कालीपत्र भइदिए हुने थियो। अब त्यो हिसाबले चाहिँ जनताहरूको चाहना त्यतातिर गएको छ। अब त्यो गर्नका लागि त हामीले स्थानीय निकायको हामीले वडाबाट सम्भव छैन। अब त्यसलाई पनि हामीले आधार मानेर लगभग यो आर्थिक वर्षमा 2 वर्षमा गर्ने गरी 1 किलोमिटरको बाटो हामीले पिचको अवधारणामा त्यसका लागि बजेट पनि विनियोजन गरेका छौँ र हामी 2 वर्षमा त्यसलाई हाम्रो गौरागा 6 पनि गौरागा नगरपालिकासम्म कालो पत्रको पहुँच पुगाउने आधारले बजेट चाहिँ विनियोजन गरेका छौँ। अब अलिकति शीर्षक वाइज जाउँ न। जस्तै हामीले आर्थिक विकास भनेर वडाले बजेट विनियोजन गरेको छ, त्यसमा चाहिँ विशेष गरी कृषि क्षेत्र बाट नै आर्थिक विकास गर्ने भन्ने कुरा नै होला। यो विषयमा यहाँनिर समेटिएको छ। अब यो उन्नत जातको धान मकै बिउ बिजन वितरण 50% साझेदारी भनिएको छ। कृषि यान्त्रिकीकरण सामग्रीहरू, ट्याङ्की, साना सिँचाइ मोटर, टनेल र हजारी वितरण भन्ने जस्ता कार्यक्रमहरू ल्याइएको छ। यस अगाडि पनि वडाले कृषिमा केही प्राथमिकता दिएर कार्यक्रमहरू पनि ल्याएको थियो। अब यी कार्यक्रमहरूको प्रभावकारिताको सन्दर्भमा यसले जनताको जीवन स्तरमा पार्ने प्रभाव चाहिँ कस्तो अपेक्षा गर्नुभएको छ? अब यसबाट चाहिँ हामीले अलिकति शिक्षा पहिले नै सिकेका छौँ। अब विगतमा हामीले किसानका लागि भनेर जुन वडाबाट बजेट विनियोजन गरेका थियौँ, अब त्यसलाई त्यतिखेर चाहिँ कस्तो देखियो भने अलिकति जो गर्ने मान्छे किसान छ त्यसले चाहिँ नपाएको जस्तो अवस्था हामीले अनुभूत गरेका छौँ। यसपालि चाहिँ हामीले वडा कार्यालय प्लस हाम्रो अब हामी यो तुरुन्तै तत्कालै एउटा मूल समूह गठन गर्दैछौँ। हाम्रो यो गौरागा 6 मा 30-32 वटा समूह आबद्ध छन् यो वडामा दर्ता भएका। अब तिनीहरूको नेतृत्वबाट हामी एउटा मूल समूह गठन गर्छौँ। त्यो मूल समूहसँग समन्वय गरेर हामी यो आर्थिक वर्षको यो बजेटबाट चाहिँ प्रत्यक्ष जो मान्छे अलिकति विपन्न पनि छ, उसको जीवनस्तर पनि अलिक कमजोरी छ र उनले यो वडा कार्यालयको पहुँचसम्म नभएको कारणले त्यसलाई यो योजनामा चाहिँ हाम्रो पुर्याउने उद्देश्य हामीले राखेका छौँ। यो आर्थिक वर्षको बजेटबाट उनले आफ्नो जीवनस्तर उकास्नुका साथै ऊ आत्मनिर्भर बनोस् र त्यो अनुसारको चाहिँ कार्य हामी यसपालि गर्ने छौँ। जसले प्राप्त गर्नुपर्ने हो उसैले प्राप्त गरोस् भन्ने दिशालाई चाहिँ महत्त्व दिने अथवा फोकस गर्ने हामी यसपालि त्यसरी जान्छौँ। अब कति जतिलाई जस्तै यो उन्नत धानको जातको धानको मकैको बिउ वितरण 50% साझेदारी भनेको छ, यो जुन बजेट व्यवस्थापन गरेका छौँ, कति जति किसानलाई कसरी हामी समेट्न सक्छौँ होला, के छ योजना? अब यो विषयमा त कस्तो भयो भने गौरागा नगरपालिकाले यो आर्थिक वर्षमा हामीलाई जति हामीले योभन्दा अगाडिका 5 वटा कार्यकाल 5 वर्ष योजनाका हामीले बजेट विनियोजन गरेर बिताइयो, त्यो अवस्था र यो अवस्थामा हामीलाई बजेट अलिकति कम पाएका छौँ। त्यो हिसाबले पनि हामीलाई पाएको बजेट चाहिँ हामीले पूर्ण रूपमा हामीले लगाएका छौँ आर्थिक विकासमा र अब त्यसले लगभग कतिसम्म पुग्छ भन्दा अब 50% साझेदारी छ
50% साझेदारी हुँदा त समथिङ योभन्दा अगाडि पनि धेरै किसानहरूले पाइसक्नु भएको छ। अब नपाउने किसानहरूलाई चाहिँ प्राथमिकताको आधारमा राखेर अब अहिले जतिलाई पुग्छ त्यो अनुसार गर्ने, नपुग्नेलाई फेरि अर्को आर्थिक वर्षमा त्यसरी हामी समेटेर जान्छौँ। लगभग यो 5 वर्षभित्रमा चाहिँ सम्पूर्ण किसानहरूलाई एउटा आत्मनिर्भरको हिसाबमा पहुँचमा पुर्याउने उद्देश्यले यो गौरादा वडा नम्बर 6 यसको लागि कार्यक्रम तयार बनाएर अगाडि बढ्छ। अध्यक्षज्यू, जस्तै यस अगाडि पनि वितरण गरिएका बिउका कार्यक्रम, विभिन्न कार्यक्रमहरू थिए, तिनीहरू चाहिँ कतिको प्रभावकारी बनेको पाउनु भएको छ? तिनको प्रभावकारिता भनौँ न, तिनको उत्पादन राम्रो हुने सन्दर्भका कुराहरू पनि जोडिएर आउला, बिउ बिजन भन्ने बित्तिकै गुणस्तर जोडिएर आइसकेपछि कस्तो पाउनु भएको छ? अब यो विषयमा त के चाहिँ भन्न सकिन्छ भने वडा कार्यालयले बिउ बिजन यो मटर, हजारी, टनेल यो सबै दिँदा पनि अब अहिले खड्केको विषय हेर्नु, कृषि प्रधान देश हाम्रो देशमा मल छैन। हेर्नु कति विडम्बना, यहाँभन्दा ठुलो विडम्बना हुने ठाउँ छ। राज्यले अहिलेसम्म यसमा अब अहिले हामीले खेती सक्यौँ। अब हिजो अस्ति डिएपी नहाली हामीले धान रोपेका छौँ। अब युरिया हान्ने बेला पो अहिले युरिया छैन। यस्तो अवस्थामा पनि हामीले जति देशबाट जनताले अपेक्षा गरेको भन्दा पनि अलिकति त्यसलाई पहिलाको हेरी अलिकति गृहस्थ उत्पादन चाहिँ बढेकै हामीले अनुमति, अलिकति सुधार चाहिँ भएकै छ। उन्नत बिउ बिजन प्राप्त गरेपछि भएकै छ। अब सबै कुरा मिल्नु नै पर्यो नि, समयमा मल पनि प्राप्त हुनु पर्यो, हाल्नु पर्यो, तब न उत्पादन हुने कुरा भयो। अब सामाजिक विकासमा जाउँ न। जस्तै सामाजिक विकासका कार्यक्रमहरूमा वडाले अब सबै समेट्नुपर्ने पक्षहरू समेटेर बजेट विनियोजन गरेको देखिन्छ। अब यो शीर्षक मार्फत बजेट विनियोजन गर्ने भन्ने एउटा प्रावधान पनि हुन्छ हैन? यसमा जस्तै यस्ता कार्यक्रममा पनि के जोडिएर आउँछ भने यहाँ जुन जुन अवसरहरू प्राप्त हुन्छन् त्यहाँ पनि उचित वितरणको चाहिँ समस्या हुने गर्छ भन्ने विषयहरू उठेर आउँछन्। अब यी विषयहरूमा जोडिएका कार्यक्रमहरूलाई चाहिँ समुचित ढङ्गले हुन्छ है भन्ने कुराको सुनिश्चितता गर्ने दिशामा केही हामीले योजना बनाउँछौँ यसपालि? हामीले अब योजना नबनाइ त हामी अगाडि बढ्दैनौँ नि। योजना त बनाउनुपर्छ, त्यसको लक्ष्य पनि हामीले तय गर्नुपर्छ। यो वर्षमा हामी कति पुग्छौँ र अबको अर्को आर्थिक वर्षमा हामी कति त्यहाँसम्म पुर्याउँछौँ। लक्ष्य बेगरको त कार्यक्रम लिएर जाँदा त केही फाइदा जस्तो देखिँदैन। अब जस्तै यहाँ छ नि त, जस्तै महिला आय आर्जनका लागि सिपमूलक तालिम, डल कुसन बनाउने तथा एकल महिलालाई न्यानो कपडा वितरण गर्ने भन्ने कार्यक्रम छ। अब यो जस्तै यो सिपमूलक तालिम हामीले सञ्चालन गर्छौँ, उही मान्छेहरू पटक पटक दोहोरिने तर व्यावसायिक चाहिँ नहुने भन्ने समस्या चाहिँ बडा गम्भीर प्रश्नको रूपमा उठेको हुन्छ क्या। जस्तै मान्छे म व्यवसाय गर्छु, केही गर्छु भन्ने प्रतिबद्धता चाहिँ छैन, तर तालिमका निमित्त होडबाजी अथवा मैले प्राप्त गर्नुपर्छ, मै नै हुनुपर्छ भन्ने एउटा तालिममा पनि, दोस्रोमा पनि, तेस्रोमा पनि यस्ता समस्याहरू चाहिँ देशभरि नै, कुनै एक ठाउँमा एउटा वडामा कहाँ उठ्ने भन्ने प्रसङ्गको कुरा होइन, देशभरि नै यो समस्या चाहिँ छ। अनि यसलाई चाहिँ अलिकति प्रतिबद्ध भएका मानिसहरूलाई नै तालिममा सहभागी गराउने कुरामा चाहिँ वडाको भूमिका महत्त्वपूर्ण हुन्छ होला नि भन्ने आशयको कुरा हो। जस्तो हामीले विगतमा हाम्रो यही वडाबाट पनि हामीले अगरबत्ती हामीले अहिले त्यो व्यावसायिक भएर उहाँहरूले घरमै उत्पादन गरेर पनि अहिले बजारमा व्यवसाय गरिराख्नु भएको छ। र त्यस्तै किसिमले अब तपाईँले भने जस्तै होडबाजी होइन, त्यसलाई चाहिँ व्यवसायिकीकरण गरेर उनले आफ्नो जीवनयापन गर्न र आफ्नो जीवनलाई उत्थानका लागि भोलि यो गौरादा छले उनीहरूलाई केही सिकाएको खण्डमा, केही टेवा दिएको खण्डमा उसको जीवनयापनमा चाहिँ परिवर्तन हुने हिसाबले नि हामी अगाडि बढ्छौँ यो विषयमा चाहिँ। अध्यक्षज्यू, अब पूर्वाधार विकासको कुरा गरौँ। पूर्वाधारको कुरा अलिकति हामीले अघि प्राथमिकताको विषयमा पनि लिएर आयौँ। पूर्वाधार विकासका कुरा निरन्तर चलिरहने प्रक्रिया हो। समयअनुसारको पूर्वाधार विकास गर्दै जानुपर्छ। कतिपय पुरानाहरू भत्काउँदै नयाँ बनाउँदै जानुपर्ने पनि हुन्छ। बनाएकाहरू फेरि बिग्रन्छन्, तिनीहरूलाई बनाउने प्रक्रियाहरू पनि हुन्छ। अब अघि जस्तै कालोपत्रेको विषयमा जाने भन्ने कुरा गर्नुभयो। जस्तै अहिले वडाको भौतिक पूर्वाधारको अवस्था हेर्ने हो भने अवस्था चाहिँ के छ? जस्तै बाटोघाटोहरू ग्राभेल गर्न बाँकी बाटोहरू कति छन् अथवा अलिकति उच्च स्तरीय ग्राभेल गर्नुपर्छ है भन्ने अवस्था कस्तो छ? समग्र अवस्था चाहिँ कस्तो छ अहिले?
अब यो बाटाको विषयमा चाहिँ कस्तो हुँदो रहेछ भने ग्राभेल चाहिँ लगभग हामीले गरिसकेका हौँ। चाहना अब त्यसलाई अलिकति स्तरीय गरेर अलिकति उच्च स्तरीयमा जाने पनि छन्, नभएका होइन, बाटाहरू छन्। तर अब तिनीहरूलाई चाहिँ उच्च स्तरीयमा जाँदा भन्दा पनि बाटा राम्रै छन् ठाउँ ठाउँमा। अब बर्खाको सिजनमा अलिकति खाल्टाखुल्टी परेर त्यसलाई चाहिँ अलिकति उच्च स्तरीयमा लगेर त्यसलाई हामी म्यानेज चाहिँ गर्ने नि हो यो पूर्वाधारको विकासको पैसाले। र लगभग अब हामी जाने भनेको चाहिँ कालोपत्र नै हो। अवधारणा चाहिँ अब लगभग त्यसरी नै जाने हो। सङ्घ प्रदेशबाट हुन्छ, कहाँबाट हुन्छ, अब गौराधा नगरपालिकाबाट हुन्छ, के हुन्छ, अब लगभग हामी पूर्वाधारमा चाहिँ कालोपत्रैतिर बढी केन्द्रित हुन्छ। अब गाउँघरमा चाहिँ बर्खाको समय एक ठाउँबाट अर्को ठाउँ जान नसक्ने, होलीहरू विभिन्न आउने, बढेर आउने, पानी बढेर आउने, त्यहाँ पुल कलबटको व्यवस्थापन गर्नुपर्ने कुराहरू जोडिएर आउँछन्। यसमा चाहिँ वडाको अवस्था के छ, आवश्यकता कस्तो छ? अब यो विषय चाहिँ गौराधा नगरपालिकाको हकमा 6 नम्बर वडाकै चाहिँ अलिकति व्यवस्थापन नराम्रो भएकै हो। जस्तो अहिले रतुवा खोला तेल्याटाङ्की गाउँ छ एउटा, रतुवा खोलाले जम्मै लगिसक्यो पोहोर हामीले बनाएका बाटा। अब यहीँ हाम्रो वडा कार्यालयदेखि पश्चिमपट्टिको खाडी गाउँ छ। अब त्यहाँ पुल बनाएको लगभग अघिल्लो आर्थिक वर्षमा थालेको, अहिलेसम्म सकेका छैन। अब अस्ति त्यो ठेकेदारलाई गएर यसो बुझ्दाखेर उसको अवधि चाहिँ यो मङ्सिर मसान्तसम्म अथवा पुससम्म रहेछ र यही आर्थिक वर्षमा उसले पनि पूर्णता गरेर त्यसलाई कार्यान्वयन चाहिँ ल्याउने अवस्था आउँछ। तर अलिकति हामीलाई दुःख चाहिँ यही रतुवा खोलाले दिएर हामीले गरेका विकासका योजनाहरू यसैले भत्काएर अलिकति हामी चाहिँ गर्दै जान्छौँ, ऊ भत्काउँदै जान्छ, कहिले पूर्णता पाउने भन्ने अलिकति चिन्ता चाहिँ हामीलाई यो भानुमार्गको पश्चिमी साइडमा छ। सबै शीर्षकमा छ वातावरण तथा विपद व्यवस्थापन, सुशासन तथा सामाजिक सेवा प्रवाह, सडक मर्मत, अघि आएका कुराहरू। त्यसका लागि पनि वडाले बजेट विनियोजन गरेको छ। अब अलिकति नगरका योजनाको विषयमा जाउँ न। नगरका योजनाहरू चाहिँ कस्ता योजनाहरू यसपालि समेटिएका छन् वडामा? नगरको योजनाको हकमा चाहिँ हाम्रो वडामा जस्तो कालोपत्रकै हकमा दाम्ना बजारदेखि वडा नम्बर 7 को रामचन्द्रे खोलासम्म जोड्ने भनेर 30 लाख रुपियाँ त्यहाँ विनियोजन भएको छ। अनि हाम्रो दक्षिणी भेग सिङ्गाडुबा भन्ने ठाउँमा हामीलाई त्यहाँ एउटा कलबोटको लागि 18 लाख रुपियाँ विनियोजन भएको छ। र अर्को हामीलाई गौराधा वडा नम्बर 6 र 4 को सिमानामा पर्नेमा त्यो विश्वकर्मा टोल देखि अलिकति पूर्वपट्टि त्यो मनोकामना चोक र हाम्रो गौराधा 6 जोड्ने ठाउँमा त्यहाँ 10 लाख रुपियाँ विनियोजन नगरले गरेको छ। र त्यसदेखि पछाडि हामीलाई सत्सङ्ग मन्दिरलाई पनि 2-3 लाख रुपियाँ विनियोजन भएको छ। र नगरबाट राम्रै छ भनौँ न। अहिले बजेटको सिलसिलामा अरू वडाको यसो हेर्दाखेरि हामीलाई माग गरेको जस्तो बुझिन्छ। र मैले मेयर साहबलाई सोद्धा पनि यो पहिलो आर्थिक वर्ष हो, अब दोस्रो आर्थिक तेस्रो अझै निकै छ, पछि तपाईँलाई भो हुने गरी म बजेट दिन्छु भनेको छ। अब हेर्दै जाउँ कहाँसम्म पुगिन्छ। अब उहाँको आश्वासन पनि पाएको छु। अलिकति विकट खालको वडा, धेरै विकास निर्माणका गतिविधिहरू सञ्चालन गर्नुपर्ने आवश्यकता भएको वडा पनि हो। अब नगर र वडाको बजेटले मात्रै सबै कुरा, अध्यक्षज्यूले अघि पनि त्यो प्रसङ्ग अलिकति उठाउनु भएको थियो, त्यो सम्भव होला पनि नहोला पनि, अन्त पहल प्रयत्न गर्नुपर्ने सङ्घ प्रदेशका कुराहरू पनि छन्। त्यस्ता योजनाहरू केही छुट्याएका छौँ हामीले, यी योजनाहरू चाहिँ हामी माथि पहल गर्छौँ है, आवश्यक छ भन्ने। त्यो विषयमा त हामीले सङ्घलाई पनि छुट्याएर पठाएका छौँ, प्रदेशलाई पनि छुट्याएर पठाएका छौँ, नपठाएको चाहिँ होइन। अब त्यो चाहिँ कस्तो हुँदो रहेछ भने अलिकति पहुँच भएकै मान्छे माथि छ भने ती योजनाहरू परेर आउँदो रहेछन्। र कुनै योजनाहरू पनि हामीले पनि अलिकति पहल गरेको खण्डमा वडाध्यक्षको हैसियतले पनि पहल गरेको खण्डमा नपर्ने चाहिँ होइन, पर्ने नै रहेछ भन्ने कुरो। जस्तो गएको आर्थिक वर्षमा अहिले यहाँ हाम्रो एउटा दुध डेरी बनिएको छ, त्यो प्रदेश सरकारबाट एडिबी विश्व ब्याङ्क कि एडिबी के मार्फतबाट हामीलाई एउटा दुध डेरी छ
सञ्चालन भएको छ। हिजो अस्ति उहाँ सरहरूसँग पनि भेट भएको थियो। त्यतिखेर म सदस्य भएर बस्दै गर्दा उहाँहरूसँग अलिअलि परामर्श गर्दा पनि बजेट चाहिँ 1.5 करोडको भन्ने कुरा भएको थियो। अब यहाँ अस्ति सरहरू आउँदा 50 लाख रुपियाँको हो। त्यसमा मैले उहाँहरूसँग ल भोलि अब यो चाहिँ त्रिपक्षीय हुँदो रहेछ, जस्तो एउटा समूह हुन्छ अनि एउटा वडा कार्यालय अनि एउटा यो त्रिपक्षीय समूह भएर गठन भएर जाँदो रहेछ। त्यसमा उहाँहरूसँग मैले यो कम्पाउन्ड गर्ने चाहिँ जिम्मा तपाईँहरूले मलाई गरिदिनु पर्यो र त्यसलाई सञ्चालन गर्ने कुरा त अब वडा कार्यालयले गरेर हामी जान्छौँ सञ्चालन गर्छौँ, तर पहिला चाहिँ कम्पाउन्ड गरिदिनु नि भनेर माग पनि राखेको छ। उहाँहरूले ठिकै छ एकखेप अफिसमा सम्पर्क गर्नु भनेर हामीलाई सन्देश पनि छोडेर जानु भइरहेछ। अब हेरौँ कहाँसम्म पुगिन्छ। अब यो विषयमा त सङ्घ र प्रदेशको बजेट ल्याउने विषयमा त अब मङ्सिर 4 गते चुनाव पनि हुँदैछ, सरकार कसका बन्छन् हेरौँ, त्यो अनुसार पनि अगाडि बढ्न सकिन्छ। बजेट निश्चित दायरा हुन्छ, वडासँगै पनि निश्चित दायरा हुन्छ, नगरसँग पनि निश्चित दायरा हुन्छ। अब जनताका आकाङ्क्षा अपेक्षा चाहिँ अब आवश्यकता नै हुन्छ, त्यसकारण बढी पनि हुनु स्वाभाविक पनि हो। अब यो बजेटलाई योजनाको विषयमा रहेर जनतालाई केही भन्नुहुन्छ? अब सबैभन्दा म चाहिँ के भन्छु भने यो मेरो आफ्नो व्यक्तिगत पनि कुरा हो। पहिला कुरा जनतालाई बुझाउन सकियो भने नबुझ्ने होइन, सबैले बुझ्नुहुन्छ। यो वर्ष मैले यति कामका लागि यति पैसा छुट्याएको छु, अर्को वर्षका लागि तिमीहरूको ठाउँमा मैले सम्बोधन गरिनँ भने अर्को वर्षमा गरिदिन्छु है भनेर जनताहरू अबुझ चाहिँ हुनुहुन्न। जनता जनार्दन हो, मान्नुहुन्छ। उहाँहरूले नि भोट दिएर हामीलाई जिताएर यो ठाउँमा पठाउनु भएको हो र उहाँहरूको सल्लाह सुझावले नि हामी अगाडि बढ्ने हो र उहाँहरूको सल्लाह सुझाव बेगर अगाडि बढ्न त मिल्दैन। अब उहाँहरूको सल्लाह साथ नै हामी अगाडि बढ्छौँ र बुझाउँदा चाहिँ बुझ्नु नि हुन्छ। हुन्छ अध्यक्षज्यू, महत्त्वपूर्ण कुराकानीमा सहभागी भइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। हवस्, मेरो पनि नमस्कार। र तपाईँहरू हाम्रो वडामा आएर प्रत्यक्ष वडा अध्यक्षसँग कुरा गरेर त्यो हामीले आफ्ना ठाउँका समस्याहरू गुनासाहरू जे छन् हामीले राखेर तपाईँहरू मार्फत हाम्रो सम्पूर्ण गौरादा नगरपालिका लगायत हाम्रो 6 नम्बर वडाका जनताहरूलाई पनि सुसज्जित हुन मौका दिनुभएकोमा तपाईँहरूलाई पनि धन्यवाद भन्दै आफ्नो भनाइ अन्त्य गर्दछु। नमस्कार। वडा अध्यक्षज्यूसँग गरिएको यो कुराकानीपछि कार्यक्रममा अब भने छोटो विश्राममा जाने बेला भएको छ। विश्रामपछि बजेट सम्बन्धको जानकारी, त्यसै गरी रतुवा खोलाको समस्या सम्बन्धको विषयमा वडा सदस्य टीकादेवी श्रेष्ठ चुडालसँग गरिएको कुराकानीका साथमा उपस्थित हुने नै छौं। FM+ सुन्दै रहनुहोला, सामाजिक सञ्जालबाट कार्यक्रम हेर्दै रहनुहोला। गौरादह नगरपालिकाका वडाहरूमा के भइरहेको छ? टोल विकास समितिदेखि उपभोक्ता समितिसम्मले के गरिरहेछन्? वडाका समस्या के हुन् अनि समाधानको प्रयास के छ? जनप्रतिनिधिदेखि जनतासम्मको आवाज समेटिएको रेडियो कार्यक्रम वडा गतिविधि। गौरादह नगरपालिकाका वडाहरूको गतिविधि सुन्नका लागि वडा नम्बर 1 हरेक महिनाको 12 गते साँझ 36 देखि 7 बजेसम्म, पुनः प्रसारण 13 गते बिहान 9:30 देखि 10 बजेसम्म। वडा नम्बर 2 हरेक महिनाको 14 गते साँझ 36 देखि 7 बजेसम्म, पुनः प्रसारण 15 गते बिहान 9:30 देखि 10 बजेसम्म। वडा नम्बर 3 हरेक महिनाको 16 गते साँझ 36 देखि 7 बजेसम्म, पुनः प्रसारण 17 गते बिहान 9:30 देखि 10 बजेसम्म। वडा नम्बर 4 हरेक महिनाको 18 गते साँझ 36 देखि 7 बजेसम्म, पुनः प्रसारण 19 गते बिहान 9:30 देखि 10 बजेसम्म। वडा नम्बर 5 हरेक महिनाको 20 गते साँझ 36 देखि 7 बजेसम्म, पुनः प्रसारण 21 गते बिहान 9:30 देखि 10 बजेसम्म। वडा नम्बर 6 हरेक महिनाको 22 गते साँझ 36 देखि 7 बजेसम्म, पुनः प्रसारण 23 गते बिहान 9:30 देखि 10 बजेसम्म। वडा नम्बर 7 हरेक महिनाको 24 गते साँझ 36 देखि 7 बजेसम्म, पुनः प्रसारण 25 गते बिहान 9:30 देखि 10 बजेसम्म।
ओडा नम्बर 8 हरेक महिनाको 26 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 27 गते बिहान 9:30 देखि 10 बजेसम्म। ओडा नम्बर 9 हरेक महिनाको 28 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 29 गते बिहान 9:30 देखि 10 बजेसम्म। अब विगतका वर्षहरू भन्दा धेरै जानकारी सहित अझ धेरै प्रभावकारी रूपमा FM प्लस 89.1 मेगाहर्ज सँगै अनलाइनमा www.fmplusnepal.com, हाम्रो पात्रो तथा नेपाली पात्रो एप्लिकेशनबाट सामाजिक सञ्जालमा सुन्नका लागि FM प्लस 89.1 मेगाहर्ज गौरादह झापा तथा युट्युब च्यानल टिभी प्लस नेपालबाट अनुकूल समय मिलाएर हेर्न तथा सुन्न सक्नुहुनेछ। छोटो विश्रामपछि आदरणीय श्रोता महानुभावलाई पुनः स्वागत छ कार्यक्रम गौरादह नगरपालिका वडा नम्बर 6 गतिविधिमा। कार्यक्रमको पूर्वार्धमा हामीले वडा अध्यक्षज्यूसँगको कुराकानी प्रस्तुत गर्यौं। कार्यक्रममा अब भने वडाको बजेट तथा योजनाको विषयमा जानकारी गराउने बेला भएको छ। आर्थिक वर्ष 2079-80 का लागि गौरादह 6 ले आर्थिक विकासतर्फ 7,74,156 रुपैयाँ बजेट विनियोजन गरेको छ। उन्नत जातको धान मकै बिउ बिजन वितरण 50% अनुदान भनेर 1,74,156। त्यसै गरी कृषि यन्त्रिकीकरण सामग्रीहरू ट्याङ्की साना सिँचाइ मोटर टनेल र हजारी वितरण 50% साझेदारी भनेर 6 लाख रुपैयाँ गरी यो बजेट विनियोजन गरेको हो। त्यसै गरी वडाले सामाजिक विकासतर्फ अति विपन्न असहायहरूका लागि राहत सहयोग कार्यक्रमका लागि 2 लाख, महिलाको आय आर्जनका लागि सिपमूलक तालिम डल र कुसन बनाउने तथा एकल महिलालाई न्यानो कपडा वितरण भनेर 1,50,000 रुपैयाँ बजेट विनियोजन गरेको छ। ज्येष्ठ नागरिकलाई लौरो छाता पोषणयुक्त खानेकुरा वितरण तथा धार्मिक भ्रमण शीर्षकमा 2 लाख, युवाहरूलाई खेलकुद सामग्री वितरणका लागि 1,50,000, आधारभूत तथा माध्यमिक विद्यालयमा अध्ययनरत बाल शिक्षा व्यवस्थापन तथा आवश्यक सामग्री खरिद भनेर 2,61,233 रुपैयाँ बजेट विनियोजन गरेको छ। गौरादह 6 ले अपाङ्गता भएका व्यक्तिहरूलाई सामग्री खरिद तथा सिरुवा विशेष कार्यक्रम भनेर 1 लाख रुपैयाँ बजेट विनियोजन गरेको छ। त्यसै गरी स्वास्थ्य चौकी कोहबरा प्रयोगशालामा औजार खरिदमा 1 लाख रुपैयाँ बजेट विनियोजन गरेको छ। यसरी सामाजिक विकासतर्फ वडाले 11,61,233 रुपैयाँ बजेट विनियोजन गरेको छ। आर्थिक वर्ष 2079-80 मा पूर्वाधारतर्फ वडाले दामुना बजार ढल ढकनी सहित निर्माणका लागि 20 लाख, जनज्योति माध्यमिक विद्यालय घेराबेरा गर्न 10 लाख, त्यसै गरी प्रभुराम जोशीको घर पश्चिम भानुमार्ग जोड्ने बाटो कलभट सहित उच्च स्तरीय ग्राभेलका निमित्त 5 लाख, भक्ति महाराजस्थान पिल्लर सहित घेराबेराका लागि 3 लाख, त्यसै गरी वडा कार्यालय मर्मत तथा व्यवस्थापन शीर्षकमा 5,94,934 रुपैयाँ बजेट विनियोजन गरेको छ। गौरादह 6 ले आरती नगर मन्दिरलाई रङ्गरोकन गर्न 1,50,000 रुपैयाँ बजेट पनि विनियोजन गरेको छ। त्यसै गरी सुकुना महादेव मन्दिर भित्र टाइल बिछ्याउने कामका लागि 1 लाख रुपैयाँ गरी जम्मा 46,44,934 रुपैयाँ बजेट विनियोजन गरिएको छ। वातावरण तथा विपद व्यवस्थापनतर्फ विपद पीडितहरूका लागि उद्धार र सहयोग कार्यक्रमका लागि 1,50,000, फोहोर मैला व्यवस्थापनका लागि आवश्यक ठाउँमा डस्टबिन खरिदका लागि 1 लाख, कोहबरा बजार दामुना बजार स्वास्थ्य चौकी प्रहरी चौकी वडा कार्यालय शहरी स्वास्थ्य चौकी जनज्योति विद्यालयमा वृक्षारोपण तथा वडा कार्यालय भित्रको जीर्णोद्धार भवन व्यवस्थापन गर्न 1 लाख रुपैयाँ बजेट विनियोजन गरेको छ। ह्युम पाइप खरिदका लागि वडाले 1,91,909 रुपैयाँ विनियोजन गरेको छ। यसरी जम्मा 5,41,909 रुपैयाँ बजेट वातावरण तथा विपद व्यवस्थापनतर्फ वडाले विनियोजन गरेको छ। सुशासन तथा सामाजिक सेवा प्रवाह र क्षमता विकासतर्फ जनज्योति विद्यालय शैक्षिक सुधारका लागि सार्वजनिक सुनवाई कार्यक्रम तथा गौरादह जेसिस त्यसै गरी FM प्लस कला चौतारी शीर्षकमा 2,32,247 रुपैयाँ वडाले विनियोजन गरेको छ। त्यसै गरी सडक मर्मत तर्फ वडाले 3,87,078 रुपैयाँ बजेट विनियोजन गरेको छ। गौरादह 6 को आर्थिक वर्ष 2079-80 का लागि वडा स्तरीय कुल बजेट 77,41,557 रुपैयाँ रहेको छ।
आदरणीय श्रोतावृन्द, आर्थिक वर्ष 2079-80 का लागि गौरा दह 6 को वडा स्तरीय बजेट शीर्षकको जानकारी गराइसकेपछि कार्यक्रममा अब भने वडा सदस्य टीकादेवी श्रेष्ठ चुडालसँग हामीले वडामा रतुवा खोलामा डुबान कटान नियन्त्रण गर्ने प्रयोजनका लागि अहिले समस्याग्रस्त क्षेत्रमा काम भइरहेको सन्दर्भलाई लिएर कुराकानी गरेका छौँ। प्रस्तुत छ उक्त कुराकानी। अब यो ओडामा चाहिँ खोलाको समस्या, कटानको रतुवाको ठुलो समस्या छ, डुबानको समस्या पनि वर्षे नै हुँदै आएको छ। यसपालि पनि ओडाले केही काम चाहिँ ओडामा भइराखेको जस्तो देखिन्छ। आजभोलि पनि त्यो जेसिबी लगाउने केही काम गरिराखेको देखिन्छ। के काम भइराखेको छ खास? नमस्कार, म टीकादेवी श्रेष्ठ चुडाल, 6 नम्बर वार्डको वडा महिला सदस्य। यहाँ हेरेर यो मेरो कुरा चाहिँ राख्न दिनुभएकोमा म एफएम प्लस गोरदालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो तपाईँले जुन सोध्दै गरेको प्रश्नहरू, यो प्रश्न सोध्दै जाँदा भन्दै जाँदा धेरै पटक भइसकेको छ, यसको पनि समाधान हुन सकेको छैन अहिलेसम्म। जस्तै तपाईँको साँच्चै भन्नुपर्दाखेरि रतो खोलाको भेलले, यो डुबानले गर्दाखेरि यहाँका जनताहरू धेरै नै पीडित छन्। विस्थापित भएर बाहिर निस्किनु भएको छ। धेरै घरहरू त्यसरी बसेका छन्। र यो भनेको योभन्दा योभन्दा अलिकति अगाडिको भेलमा पनि जम्मा 12-15 घर त तलबाट विस्थापित भएर बस्नुभयो टहरामा। भने यता टोङमातिरको पनि त्यस्तै हुनुभएको थियो। र हामीले त्यहाँ अलिकति के दिनु, अर्थात् राहतै अलिअलि राहत दिएका थियौँ खानेकुराहरू। र यसमा कामको सुरुवात चाहिँ तपाईँको अब त्यही भन्दै गर्दै लाँदाखेरि अब ठुला बजेट पार्न सकिँदैन। अब त्यो आफ्नै ठाउँमा छ। अब जुन बाँस पाइलिङको कुराहरू हुन्छ, सिँचाइले गैँडीले बाँस प्लानिङ गरिदिइराखेको हुन्छ अलिअलि, तर त्यो पनि भरपर्दो रूपमा हुन सकेन। अब अहिले पनि तपाईँको यही भेलमा आएको बेला पनि सिँचाइले पनि बाँस प्लानिङहरू गरिदिएको थियो, त्यो पनि अहिले बगाएर लगिसकेको अवस्था पनि छ। र यो जेसिबीले खन्दै गरेको अवस्था चाहिँ तपाईँको हामीले बुधबारै ल्याउने कुरा भएको थियो। बुधबार हामी दिनभरि गएर त्यो खोलामा बस्दा पनि जेसिबी नआइपुगेको कारणले गर्दाखेरि बिहिबार चाहिँ हाम्रो बिहानदेखि नै काम सुरु भएको छ। अब काम सुरु भइरहेको छ। आज 4 दिन भयो गर्न थालेको। अब आज मात्रै अलिकति मुखमा आइपुगेर मुख फुटाएको अवस्था छ अहिले चाहिँ। त्यो चाहिँ के त्यहाँबाट चाहिँ पानी पस्छ बस्तीतिर? के छ समस्या चाहिँ? पानीको त अब के भन्ने, पानीको त्यहाँ चाहिँ अब हेर्न नै त्यहाँ भिडियोहरू पनि सायद होला, त्यो भिडियोहरू पनि हेर्दा हुन्छ। बस्तीमा पुरै पानी पसेको छ, बाटो पुरै पानी। बाटोमा जाँदाखेरि कम्मर पानी तरेर म पुगेको थिएँ त्यो ठाउँमा, भिडियो पनि छ त्यहाँनिर सायद होला। त्यो चाहिँ तपाईँको घरभित्र पस्दाखेरि, गाउँमा पस्दाखेरि म कम्मर पानीले पसेको हो। कति घर जति त्यो समस्यामा हुनुहुन्छ? त्यहाँ चाहिँ अब समग्रमा वडाभरि नै तलदेखि माथिसम्मै समस्या छ न त? त्यहाँ अहिले हुँदै गरेको ठाउँको ठाउँमा चाहिँ तपाईँको लगभग 30-40 घर जति चाहिँ पुरै डुबाउमा छन् हैन। त्यो चाहिँ भित्रै पानी पसेको अवस्था थियो। त्यहाँबाट राखेका साइकलहरू पनि बगाउने अवस्था, राखेका काठपात थालबुटुका सबै बगाएको अवस्था मैले भेटेको थिएँ त्यतिखेर हैन। मैले त्यो राखेको पनि रेकर्ड पनि राखेको थिएँ त्यहाँनिर। अब घरमा त पुरै पानी पसेर बस्नै नहुने अवस्थै हो। 15देखि 30 घरसम्म चाहिँ हाम्रो त्यहाँ त्यस्तो माथि चाहिँ। अब यहाँ मुनि तपाईँको दामुनामा बिरबल चोकमा पनि पानी चाहिँ पुरै पसेको, तर गाउँ बस्तीमा त्यस्तो हाहाकार मचिएन। दामुनामा चाहिँ तपाईँको हाहाकारै मचियो। जम्मा हामीले 12 घर तलाएर 2-3 दिन चाहिँ हामीले टहरामा राख्यौँ। त्यहाँबाट 5-7 दिनै राख्यौँला सायद। अनि त्यो खोला सुक्दै गएपछि अब होइन, हामी आफ्नै घरमा गएर बरु लिपोत गरेर पनि बस्छौँ भनेर फेरि पुनः त्यहाँ फर्केको अवस्था छ। अहिले चाहिँ सामान्य उहाँहरूको समस्या तत्कालै समाधान यो कामबाट हुने अवस्था हुन्छ? खोलाले मतलब यो बलुवा काट्दै जाँदाखेरि खोला चाहिँ यता कुल्टेको अवस्था देखिन्छ, यता गाउँतिरको अवस्था हैन। अब रोड पनि भेटिसकेको अवस्था छ। धेरै टाढा जानु पर्दैन त्यो रोडलाई अब बगाउनलाई। यही गतिविधिले चल्ने हो भने रोड पनि भत्काइदिन्छ। गाउँ त गाउँ पुरै नगरौँ, गाउँ पनि लगिहाल्छ हैन। तर यो अलिकति रेपथुन हुन्छ कि केही मात्रामा हामीले बस्ती बचाउन सक्छौँ कि बालीनाली बचाउन सक्छौँ भन्दा पनि बालीनाली त बचेको अवस्था पनि छैन, काटेर लगिसकिहालेको छ।
केही चाहिँ तपाईँको त्यहाँको बस्तीहरू चाहिँ बचाउन सकेर अलिक जनधनको रक्षा गर्न सक्छौँ कि भनेर तत्कालको लागि मात्रै यो बाँस पालिङको काम हो र यो तपाईँको जेसिबीले अलिक खन्दै गरेको होइन। अब जस्तै तपाईँको अस्ति बाढी भेलले गर्दाखेरि एउटा भैँसी पनि बगाएर लग्यो, जब 22 दिनको सुत्केरी भैँसी मऱ्यो, एउटा बाछो पनि मरेको अवस्था, बगाएर ल्याएको अवस्था थियो। अब त्यो चाहिँ हामीले यसलाई चाहिँ निरन्तर दिँदाखेरि यसले चाहिँ निरन्तर खोला जान्छ भनेर चाहिँ हामीले यो काम गरेका होइनौँ, जाँदैन पनि खोला त्यसरी। हामीले चाहिँ तत्कालको लागि अहिले यही बर्खामा तत्कालको लागि बस्ती बचाउन सकिन्छ, जनधनको सुरक्षा गर्न सकिन्छ कि भनेर मात्रै गरेको होइन भने योभन्दा अगाडि तपाईँको अलिकति रत्त खोलाले व्यवस्थापन गर्दै जाउँ भन्दै गरेको अवस्थामा पनि तपाईँको चाहिँ कस्तो भयो भने जब खोला आउँछ नि, जब बाढी आउँछ नि, बाढी आएपछि अब सबैलाई फोन जान्छ, लु यहाँ बाढी आयो, सबल पत्रकारहरूलाई पनि जान्छ। धेरै मिडियाबाट मान्छे आउनु भएको थियो, मैले पनि त्यहाँनिर पत्रकारहरू लिएर खोलामा नि म गएको छु त्यसमा होइन। अनि त्यतिखेर आउनुहुन्छ, अब हेर्नुहुन्छ खोला, हेरेर रमिता हेरेर के गर्ने त, एउटा त रमिता मात्रै हो नि त, त्यतिखेर त हेर्ने अरू गर्न सक्ने अवस्था त हुँदैन। कमसेकम मेरो चाहिँ सोचाइमा के भन्छु भने म यसै मिडिया मार्फत के भन्छु भने यो रत्त खोला हामीले बाढी आएको बेला मात्रै हामीलाई त्यहाँ गएर उभिनु भन्दा पनि यो बाढी नआएको बेलामा सिजनमा त्यो खोलाको अवधि कहाँनिर छ, खोला कहाँबाट कट्छ, कहाँबाट काट्दा हुन्छ भन्ने तरिकाले माथि सङ्घीय सरकारदेखि नै, प्रदेश सरकारदेखि नै लिएर आएर उहाँहरूले चाहिँ अलि मध्यनजर राखेर त्यो खोलालाई नियन्त्रण गर्न सक्यो भने चाहिँ नियन्त्रण हुन्छ नै जस्तो लाग्छ मलाई होइन। नत्र भने तपाईँको जुन रत्त नगरपालिकाको कुरा आयो होइन, त्यहाँको चाहिँ तपाईँको कस्तो छ भने अलिकति भड्खालो उहाँहरूको परेको थियो त्यतिखेर। उहाँहरूले चाहिँ अब उहाँहरू सबैजना लागि परेर चाहिँ त्यहाँनिर चिर्नु भयो खोला, चिरे पछाडि बापतमा अलिकति हामीसँग पनि भयो होइन। अनि यसरी किन चिरियो खोला भनेर लाँदाखेरि उहाँहरूले जेसिबी लिएर आउनु पर्थ्यो, जेसिबी पनि हामीले रोक्यौँ। अनि यसरी समझदारीमा जानुपर्छ होइन, एकतिरको मात्रै मान्छे बाँचेर त हुँदैन, बात त हामी दुईतिरको मान्छे बाँच्नुपर्छ भन्ने खालको एउटा सम्झौता गरेर हामीले खोला चिर्ने भनेर गऱ्यौँ। पछाडि अहिले तपाईँको त्यहाँनिर गएर खोला चिर्न जाँदाखेरि उहाँहरू पनि आएर रोक्ने त कोसिस गर्नुभयो, तर हाम्रो चाहिँ तपाईँको अहिले बगिराखेको खोला सबै झापा गोर्दा 6को र 5को माटो छ, एकदम माटो चाहिँ पुरै खोलामा कुदिराखेको छ। अहिले उहाँहरूले अब त्यो खोलामा कुदेको माटोको कर तिरिराख्नु भएको छ। अब त्यसमा सरकारले पनि अलिकति हेरिदियोस्, यो चाहिँ अलिक बेग्लै पाटो पनि पर्छ होला र पनि मैले मिडिया मार्फतै भने होइन। जस्तै यो रत्त खोला बगाएको छ, बाली उब्जाउ केही भएको छैन, सेतै बगर छ, हिउँदो पनि सेतै बगर हुन्छ, त्यो ठाउँको कर पनि जनताले तिर्नु परिरहेको छ। अहिले यो कस्तो ओडाको बजेटबाट कि नगरले उपलब्ध गराएको छ कि कसरी काम भइरहेछ? यो चाहिँ हाम्रो अहिले तत्कालको लागि चाहिँ त्यो बाँस पालिङको सिँचाइले गरेको छ, कतिको गरेको छ होइन। उहाँको काम पनि सम्पन्न भइसकेको छ, कति बगाएर पनि लगिसकेको छ। अहिलेको यो जेसिबी चाहिँ चलाउने कुरामा चाहिँ अलिकति नगरपालिकाले पनि मध्यनजर राख्नु भएको छ होइन। उहाँहरूले काम गर्दै लानुहोस् तपाईँहरूले, अब कति के हुन्छ त्यसको व्यवस्थापन चाहिँ गर्नुपर्छ भनेर नगरपालिकाको मेयर साहबको भनाइअनुसार नै हामीले काम गरेका छौँ। अहिले चाहिँ दीर्घकालीन रूपमा चाहिँ सङ्घ प्रदेशबाटै पहल हुन जरुरी छ भन्ने कुरा सदस्यज्यूको रह्यो होइन? हजुर हजुर। मेरो चाहिँ कुरा के भने यो बाढी आउँदा मात्रै होइन, यसलाई चाहिँ बाढी आउँदा त गर्न सक्ने अवस्थै हुँदैन। हाम्रो बाढी आउनुभन्दा अगाडि त्यसलाई चाहिँ मध्यनजर राखेर त्यसको मापदण्ड कहाँसम्म भरिसके। म त अझै के भन्छु भने यो रत्त खोलाको कहाँ छ त यसको चाहिँ सिमाना, त्यो सिमाना माथिदेखि कायम गरेर ल्याएर कमसेकम सरकारले यसलाई चाहिँ जनता बचाउनुपर्छ, ठाउँ बस्ती बचाउनुपर्छ, खोलाको नियन्त्रण गरेर लानुपर्छ, खोला जुन रूपमा थियो त्यो रूपमा लानुपर्छ भन्ने खालको भावना राख्ने भने सङ्घीय सरकारबाटै यो काम हुनसक्छ, नत्र भने सङ्घ प्रदेशदेखि बाहेक सायद यताबाट अलिक हुँदैन कि जस्तो लाग्छ। वडा नगरले चाहिँ यसो तत्कालको समस्या समाधान गर्ने मात्रै विषय भयो। हुन्छ, महत्त्वपूर्ण जानकारी गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। साथै मेरा कुरा यसरी राख्न दिनुभएर सम्पूर्ण जनताहरूमा माझमा पुर्याइदिनु भएकोमा गोर्दा प्लस FM टिमलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् त, नमस्कार।
वडा सदस्य टीकादेवी श्रेष्ठ चुडालसँग गरिएको यो कुराकानी सँगै कार्यक्रमबाट अब भने हामीले बिदा माग्नुपर्ने बेला भएको छ। तपाईलाई यसपालिको कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रियाका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 023 86 055 सदैव खुल्ला छ। सामाजिक सञ्जालमा कार्यक्रम हेर्नुहुने महानुभावले सञ्जालबाटै पनि प्रतिक्रिया जनाउन सक्नुहुन्छ। अर्को दिन अर्को ओडाको गतिविधिका साथमा हाम्रो भेट हुने नै छ। प्राविधिक पाटोका सहयात्रीहरूलाई धन्यवाद दिँदै म युवराज भट्टराई बिदा माग्छु। FM+ सुन्दै रहनुहोला। हवस् त, नमस्कार।